मंत्री जिंदाबाद मंत्री जिंदाबाद निकल तो अब यहाँ एयरपोर्ट से निकल जिला जिंदाबाद जिंदाबाद युवा का डुगडुगी जिंदाबाद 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 नेकपा माओवादी केन्द्र जिंदाबाद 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 खेलकूद मंत्री जिंदाबाद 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 खेलकूद मंत्री जिंदाबाद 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 पत्रकार जिंदाबाद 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 नेकपा माओवादी केन्द्र जिंदाबाद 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 नेकपा माओवादी केन्द्र जिंदाबाद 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 पत्रकार जिंदाबाद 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 भाग्यवासी जिंदाबाद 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 भाग्यवासी जिंदाबाद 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 नेकपा माओवादी केन्द्र जिंदाबाद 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 सबै मोटरसाइकल आफ्नो बाइक रेडी गरौँ न बाइकहरु रेडी गरौँ न त बाइकहरु आफ्नो रेडी गरौँ न
रोकेको छोड़ो बाटो छोड़ो बिस्तारै बिस्तारै ओला आउनुहोस् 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 ओली यो खाली हाम्रो भित्र भित्र जाऊ भित्र जाऊ त भित्रै गर्दिनु हो भित्रै हुन्छ सबै भित्रै दिन्छ सबैको योगदानबाट आज हामीले यो राजनीतिक उपलब्धि प्राप्त गरेका छौं र मन्त्रीज्यू पनि आज त्यही जगबाट आज मन्त्रीको पद प्राप्त गर्नुभएको छ। सांसदहरूले पनि त्यही जगमा आज त्यो उपलब्धि प्राप्त गर्नुभएको छ। त्यसलाई हामीले बिर्सिने होइन र त्यो जनयुद्धको त्याग समर्पण र बलिदानबाट स्थापित भएको उपलब्धिलाई संस्थागत गर्दै त्यस समस्याहरूलाई हल गर्दै आज हामीले नयाँ कुरा दिनुपर्ने छ र मन्त्रीज्यूले त्यो दिनका निम्ति चाहिँ सफल हुनुहुनेछ भन्ने कुराको शुभकामना म व्यक्त गर्न चाहन्छु। र आज युवा क्षेत्रमा युवाहरू आज मात्रै पनि हामीले हेर्यौं भने देशमा हिजो मात्रै मैले एउटा समाचार सुनिराखेको थिएँ कि दशैंको मुखमै आएर युवाहरू आज खाडीका मुलुकतिर पलायन भइराखेका छन्। उनीहरू भन्दै थिए कि दशैंको चाहना हुँदाहुँदै पनि घर परिवारसँग बसेर सँगै टिका लाउने एउटा चाहना हुँदाहुँदै पनि बाध्यताले रोजगारीका निम्ति खाडी धाउनुपर्ने विदेश जानुपर्ने बाध्यता छ। त्यो आर्थिक अवस्था नाजुक हुँदाखेरि हामी त्यहाँ जानुपर्ने बाध्यता छ भनेर उनीहरूले हिजो समाचारमा त्यो कुरा आइराखेको थियो। हिजो मात्रै त्यो आइराखेको थियो। आज युवा तथा खेलकुद मन्त्रीका रूपमा हाम्रो यो निर्वाचन क्षेत्रको सांसद र बाँके जिल्लाकै एउटा उदयमान नेताका रूपमा अथक आज युवा तथा खेलकुद मन्त्री हुनुभएको छ र ती युवाका समस्या समाधान गर्नका निम्ति उहाँले त्यस्ता खालका नीति तथा कार्यक्रम ल्याउनु हुनेछ जसले युवालाई देशभित्रै रोजगारी सिर्जना गर्ने, युवा जनशक्तिलाई राष्ट्र निर्माणका निम्ति केन्द्रित गर्ने र युवाहरूले नै देश निर्माण गर्न सक्छन् भन्ने कुराको योजना र कार्यक्रम ल्याउन सक्ने खालको कार्यक्रम निर्माण गर्नुहुनेछ भन्ने कुराको हामीले विश्वास लिएका छौं। त्यसमा हाम्रो सिङ्गो पार्टी युवाहरूको टिम पार्टीको समग्र टिम तपाईको साथमा रहनेछ र हामीले खेल्नुपर्ने भूमिका खेल्नेछौँ। खेलकुद क्षेत्रमा केही थुप्रै समस्याहरू होलान्। खेलकुदको विशेषज्ञता र विज्ञता त हामीसँग छैन, तर आज मात्रै अहिले हामीले हेर्यौं भने खेल क्षेत्रमा जसले खेल खेलेर अगाडि गइराखेका छन् उनीहरू निराश भएर पलायन भइराखेका छन्। त्यो क्षेत्रबाट विश्वभरि हेर्दाखेरि खेलले
त्यो राष्ट्रको विकास र समृद्धिको चाहिँ पहिचान दिने खालको स्थिति बनेको छ। अमेरिकाले होस् वा चाइनाले होस् आफूलाई सुप्रिम पावरमा देखाउनका निम्ति खेल क्षेत्रमा उनीहरूले कस्तो पर्फर्मेन्स दिन्छन् भनेर उनीहरूले चाहिँ त्यहाँ दिइराखेका हुन्छन्। आज हाम्रा खेलाडीहरू कसैले विदेश भ्रमणमा जान पाए भने त्यहीँ पलायन भएर 6 महिना बसेर अनि कमाई गरेर फर्केर आउँदा उपयुक्त होला भन्ने खालको खेलाडीले सोच्नुपर्ने बाध्यता छ। खेल खेल्छन्। एउटा विगतमा चाहिँ कर्णाली प्रदेशमा झारा सैनिक जम्मा गर्ने चलन हुन्थ्यो रे। त्यहाँ कर्णाली प्रदेशको सुरक्षाका निम्ति झारा सैनिक जम्मा गर्ने अनि लडाइँ सकिएपछि त्यसलाई चाहिँ घर पठाइदिने हुन्थ्यो रे। आज हाम्रो देशको खेल क्षेत्रको अवस्था यही होला जस्तो लाग्छ मलाई। खेल खेल्ने बेला राष्ट्रिय अन्तर्राष्ट्रिय गेम हुन्छन्, खेलाडीहरू जम्मा गरिन्छ, ल्याइन्छ, एउटा चाहिँ क्याम्पभित्र राखेर खेल खेलाइन्छ, खेल खेलेर सकेपछि त्यसलाई घर पठाइन्छ अनि उनीहरूलाई व्यवस्थापन हुँदैन। उनीहरूको चाहिँ व्यवस्थापन ग्यारेन्टी नहुँदाखेरि खेलाडीहरू त्यो क्षेत्रतिर आकर्षण होइन विकर्षण हुने खालको स्थिति छ। त्यसलाई पनि हामीले एउटा ऊर्जा दिनुपर्ने अवस्था छ र मन्त्रीज्यूले त्यो कुरालाई पनि अगाडि लिनुहुनेछ। आज स्थानीय स्तरमा वडा स्तरमा विभिन्न ठाउँमा अपेक्षा के छ भने खेल क्षेत्रलाई स्वास्थ्यका निम्ति र राष्ट्रका निम्ति हुने खेललाई त्यसलाई चाहिँ त्यसको स्थान व्यवस्थापन फिल्ड लगायतका कुरामा आज राज्यले व्यवस्थापन गरिदिनु पर्यो, खेलाडीहरूका निम्ति व्यवस्थापन गरिदिनु पर्यो भन्ने कुराको जुन अपेक्षा छ त्यो कार्यक्रम मन्त्रीज्यूले ल्याउनु हुनेछ र हामीले गर्व गर्ने ठाउँ दिनुहुनेछ। हामीले गर्व गरेर देशभरि आज चाहिँ युवा तथा खेलकुद मन्त्री अथकले यो काम गर्नुभयो भन्ने कुराको गर्व गर्ने ठाउँ दिनुहुनेछ र माओवादीलाई निरन्तर सम्झिराख्ने एउटा स्थान दिनका निम्ति सफल हुनुहुनेछ। खेलकुद मन्त्रालय भन्ने बित्तिकै पछाडि परेको नरोजिएको मन्त्रालय, मन्त्रीहरूलाई कसैले चाहिँ रोज भन्दा खेलकुद मन्त्रालय नरोज्ने खालको एउटा जुन स्थिति छ त्यसलाई मन्त्रालय भन्दा पनि मन्त्रीको पर्फर्मेन्सले मन्त्रालयलाई फेरि नयाँ बनाइदिने कुरा हो र मन्त्रीको पर्फर्मेन्सले, मन्त्रीको भूमिकाले, मन्त्रीको प्रभावकारी ढङ्गले काम गर्ने तरिकाले त्यो मन्त्रालयलाई पनि श्रेणी उकाल्ने सन्दर्भमा मन्त्रीले भूमिका खेल्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यो क्षेत्रको माननीयका रूपमा भूमिका निर्वाह गर्दै गर्दा आदरणीय कमरेड अथकले निर्वाह गरेको भूमिका जनताका बीचमा पुग्ने, त्यहाँका विकास निर्माणका कामहरूलाई अगाडि बढाउने सन्दर्भमा यहाँ पछाडि पारिएको नरायणापुर, पछाडि परेको राप्ती सोनारी र कोलपुरको जुन यो 3टा कम्बिनेसन छ, खास गरी नरायणापुर विकासका हिसाबले अलिक धेरै पछाडि परेको, राप्ती सोनारी त्यसपछि र कोलपुर विकासका हिसाबले अगाडि बढ्दै गएको यो 3वटा जुन स्थिति थियो त्यसलाई चाहिँ समानतामा ल्याउनका निम्ति विकासलाई हामीले कहाँ लिनुपर्छ भन्ने कुरामा उहाँले खेल्नुभएको भूमिका हामीले उच्च प्रशंसा गर्न लायक नै छ र उहाँले त्यो भूमिका निर्वाह गर्नुभएकै छ। विकास निर्माणका कामका सन्दर्भमा जसरी भूमिका खेल्नुभयो, विभिन्न कार्यालयमा पुगेर विभिन्न ठेकेदारहरूले गरेको ढिला सुस्तीलाई चाहिँ उनीहरूलाई झकझक्याउनका निम्ति त्यहाँ पुगेर उहाँले खेल्नुभएको भूमिकालाई हामीले प्रशंसा नै गर्न चाहन्छौँ। जसरी विकासको कामलाई अगाडि बढाउनु हो, अब मन्त्रालयमा रहेर, सरकारमा रहेर, क्याबिनेटमा रहेर आज क्याबिनेटबाट, राज्यबाट नागरिकले गरेको अपेक्षालाई पुरा गर्नका निम्ति उहाँले अत्यन्तै ठुलो भूमिका निर्वाह गर्नुहुनेछ। त्यसमा हाम्रो पार्टी तपाईको साथमा रहनेछ र काम कारबाही गतिविधि अगाडि बढाउँदा पार्टीसँग सल्लाह लिएर गर्ने एउटा परम्पराको विकास गरेर अगाडि जानुहुनेछ भन्ने हामी अपेक्षा गर्न चाहन्छौँ र हामी निरन्तर सल्लाह दिएर साथमा रहेर मन्त्रीलाई सफल बनाउनका निम्ति हामीले भूमिका खेल्नेछौँ भन्ने कुरा म राख्दै यो अहिले आइराखेको चलिराखेको बडा दशैंको सम्पूर्ण कमरेडहरूलाई, माननीय मन्त्रीज्यू, माननीय ज्यूहरू लगायत यहाँ रहनुहुने सम्पूर्ण कमरेडहरूलाई हार्दिक शुभकामना, उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै यहाँ आउने पाल्नुहुने सबैलाई हार्दिक स्वागत गर्दै माननीय मन्त्रीज्यूलाई हार्दिक स्वागत बधाई ज्ञापन गर्दै आफ्ना स्वागत भनाई यही अन्त्य गर्छु। धन्यवाद। लाल सलाम। सबैभन्दा पहिलेका आज
मन्त्री पदको कार्यभार सम्हालिसकेपछि पहिलोपटक जिल्ला आउने सन्दर्भमा पार्टीले युवाले र बाँकीबासीले देखाएको यो सद्भावप्रति म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। अगाडि पार्टीको हाम्रै नेताकर्मीले राख्नुभएको छ, यो अवसर मात्रै होइन चुनौती, किनकि प्रत्येक अवसरको अगाडि योभन्दा धेरै ठुला चुनौतीहरू हुन्छ। त्यसैले मैले यो अवसरलाई एउटा ठुलो चुनौतीको रूपमा लिएको छु र यो चुनौतीलाई फेरि एउटा अवसरमा हाम्रो जिल्लाको विकास गर्ने, हाम्रो जिल्लाको समृद्धि गर्ने, युवाहरूमा एउटा नयाँ आत्मविश्वास र भरोसा जगाउने एउटा नयाँ अवसरको रूपमा यसलाई लिनुपर्छ भन्ने भित्रैदेखि अनुभूत भएको छ। म भर्खरै मात्रै 2 दिन मात्रै मन्त्रालयको कामकाजमा सुरु गरेको छु। मन्त्रालयका केही कामकाजहरू हेर्दै र यो मन्त्रालयप्रति भएका विश्वासहरूलाई, जनताका र युवाका विश्वासहरूलाई, खेलाडीहरूका विश्वासहरूलाई कसरी नयाँ ढङ्गले एउटा नयाँपनका साथ अगाडि बढाउन सकिन्छ मैले सूक्ष्म तरिकाले अध्ययन गरिरहेको छु। निश्चय पनि आज हाम्रो जिल्लावासी र 1 नम्बर निर्वाचन क्षेत्रका सम्पूर्ण जनतामा एउटा नयाँ भरोसा, नयाँ विश्वास पैदा भएको छ र मेरो धेरैजसो फेसबुक पोस्टमा गरिएका कमेन्टहरूमा हामीले दिएको एउटा मत फेर गएन भन्ने वाक्य धेरै आउने गरेको छ। मलाई लाग्छ मैले निर्वाचित भइसकेपछि लगातार यो जिल्लाको विकासको लागि जे जति पहल मेरो बुद्धि, विवेक र साधारण स्रोतले भ्यासम्म गरेको छु, बाँकी जिल्लालाई सन्तुलित विकास गर्ने, किनकि मैले हमेसा नै सन्तुलित र एकीकृत विकासलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर संसदमा पनि पटक पटक आफ्ना धारणा सांसदको हैसियतले राख्ने गरिरहेको छु र त्यसैले बाँकी जिल्लामा देखिएको असन्तुलित विकासलाई सन्तुलित विकासमा लिने ढङ्गले जुन आधार स्तम्भ तयार गरेको छु, आज एउटा अवसर ती महान शहीदहरू, बेपत्ता योद्धाहरू र आज पार्टीको रगत बलिदान र उहाँका सपनाहरू पुरा गर्ने एउटा दायित्व मेरो काँधमा आएकै छ। यसमा पार्टी नेतृत्वले, अध्यक्ष कमरेड प्रचण्डले, पार्टीको स्थायी समितिले जुन विश्वास गरेर मलाई यो जिम्मेदारी दिएको छ, यो पार्टीले सुम्पिएको जिम्मेदारी हो। हाम्रा यो बाँकीबासी जनताले, यहाँका मतदाताहरूले सुम्पिएको जिम्मेदारी हो। यो जिम्मेदारीलाई कहीँ पनि तलमाथि गर्न दिने छैन। मैले कार्यभार सम्हालेको दिन भनेको छु, पुराका पुरा राम्रो काम गर्ने कोसिस मैले गर्नेछु। यदि राम्रो गर्न केही कारणले सकिनँ भने नराम्रो गर्ने छैन। मेरो यो नै सबभन्दा ठुलो प्रतिबद्धता छ। मेरो कोसिस भनेको प्रत्येक काममा राम्रो गर्ने नै हुन्छ। यदि राम्रो गर्न सधैँ नसकिन पनि सक्छ, त्यसैले राम्रो गर्न सकिनँ भने मैले नराम्रो गर्ने छैन, जसबाट मैले नराम्रो गर्ने बित्तिकै तपाईँ सम्पूर्ण युवाहरू जो यो देशको भविष्य तपाईँहरूको काँधमा छ, सिङ्गो पार्टी, यो पार्टीको अगाडि ती हजारौं शहीदहरूका सपनाहरू छन्, हजारौं बेपत्ता योद्धाहरूका सपनाहरू छन्। यो पार्टीको अगाडि सम्पूर्ण उत्पीडित समुदायका सपना र चाहनाहरू लुकेका छन्, तीहरूमाथि पनि ठुलो कुरा आघात हुन्छ। यो मैले भित्रैदेखि अनुभूत गरेको छु। जो अनुभूत मैले निर्वाचनमा जितिसकेदेखि नै त्यो अनुभूत गरेर कतै पनि जनतालाई, पार्टीबाट जनता अलग नहुने, हाम्रो आन्दोलन र अभियानबाट जनता अलग नहुने भन्ने ढङ्गले निरन्तर सोचिरहेकै कुरामा यहाँहरू सबै अनुभूत हुन नै हुन्छ। त्यसैले यो ऐतिहासिक जिम्मेदारीलाई पहिलो कुरा त युवाहरूलाई, आज जसरी युवाहरू आफ्नै देशप्रति, आफ्नै बुझाइप्रति जुन खालको विश्वास नगर्ने आधार पैदा भएको छ, म आफ्नो युवालाई, यो देशका युवाहरू जो भविष्य हुन्, जसबाट मात्रै यो देशलाई नयाँ ठाउँमा पुर्याउन सकिन्छ, उनीहरूको ऊर्जाशील शक्तिलाई, उनीहरूका सपनाहरूलाई सही ढङ्गले व्यवस्थापन गर्ने, नीतिगत ढङ्गले
कानुनी रूपमा र व्यवहारिक रूपले उनीहरूलाई साँच्चीकै योग्य सक्षम र उनीहरूलाई एउटा विश्वास आत्मबलको पैदा गर्ने ढङ्गका नीति र कार्यक्रमहरू अगाडि ल्याएर उहाँलाई अगाडि बढाउने र देशभित्रै भविष्य निर्माण सम्भव छ र राष्ट्र निर्माण सम्भव छ भन्ने कुरा देखाउनु म कुराका कुरा लाग्ने नै छु। त्यसपछि यो मन्त्रालयको अर्को महत्त्वपूर्ण कार्यभार भनेको खेल क्षेत्र हो, जसलाई हामीले राष्ट्रको पहिचानको रूपमा र जनताको स्वास्थ्यको रूपमा लिइरहेका छौँ। एउटा अन्तर्राष्ट्रिय तथ्याङ्क छ, नेपालमा अहिले जसरी युवाहरूको पलायन भइरहेको छ, युवाहरूमा जुन खालको डिप्रेसन देखा परिरहेको छ, यही रफ्तारमा हुने भने आगामी 20-25 वर्षमा जाँदाखेरि झन्डै 80% युवाहरू देशबाट पलायन हुन सक्ने आधारहरू छन् भनेर भनिरहेको छ। त्यसैले मेरो मुख्य जोड भनेको युवाहरूलाई यही देशमा केन्द्रित गर्ने र खेल क्षेत्रलाई पछिल्ला केही वर्षहरू यता आउँदाखेरि विगतमा थुप्रै बेला हासिल गरिएका उपलब्धिहरू पनि खेल क्षेत्रमा कता न कता एउटा ठुलो गोल चक्र र चक्रव्यूहमा परिरहेका छन्। अन्तर्राष्ट्रिय रूपमा हासिल गरेका उपलब्धिहरू पनि हामीले त्यसको निरन्तरता दिन नसक्दाखेरि उत्पन्न भएका समस्याहरूलाई ध्यान दिएर म खेल क्षेत्रको समग्र विकासलाई अगाडि बढाउनको लागि एउटा नयाँपनका साथ खेल क्षेत्रमा नयाँपन दिने र यसभित्र क्लास लेभलदेखि नै खेललाई प्रत्येक विद्यालयदेखि नै खेललाई आफ्नो आधारभूत विषय बनाएर अगाडि जाने आधार बनाउनतिर म अगाडि बढ्दैछु। र त्यस्तै गरी खेल स्वास्थ्यको लागि हो, राष्ट्रको पहिचानको लागि हो। त्यसैले राष्ट्रको पहिचान त्यति बेला मात्रै हुन सक्छ जति बेला हामी अन्तर्राष्ट्रिय गोल्डहरू जित्न सक्छौँ, पदकहरू जित्न सक्छौँ। त्यसले त्यो जितमा योग्य बनाउने एउटा सङ्कल्पका साथ योजनाबद्ध तरिकाले काम अगाडि बढाउने एउटा सोच राखेर दिनरात मैले त्यो खालको सोच र सपना देखेर अगाडि बढेको छु। त्यस्तै गरी युवाहरू आज ठुलो बेरोजगार छन् र युवा स्वरोजगार कार्यक्रम यो मन्त्रालयको महत्त्वपूर्ण कार्यक्रम हो र यो कार्यक्रमलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन र प्रत्येक युवाहरूले गिटी बालुवाको ठेक्का मिलाइदेऊ भनेर अरू मन्त्रालयको अगाडि धाउने होइन, स्वरोजगार बनाऊ भनेर युवा मन्त्रालयको अगाडि एउटा भरोसाका साथ जाने आधार तयार गर्ने मेरो सपना छ। त्यो लक्ष्य पुरा गर्न अगाडि बढ्ने नै छु। र त्यस्तै गरी एउटा क्याम्पेन सानैदेखि बच्चा बच्चीदेखि नै राष्ट्रभक्तिको भावना, देशभक्तिको भावना, राष्ट्रिय स्वाभिमान र स्वाधीनताको भावना, राष्ट्रियताको रक्षाको भावना पैदा गर्ने, अनुशासित र मर्यादित बनाउने भावनाको पैदा गर्ने स्काउट यो मन्त्रालयको एउटा महत्त्वपूर्ण पार्ट हो। यसबाट हेऱ्यो भने स्काउट भनेको यो मन्त्रालयको दायित्व भनेको बालबालिकादेखि लिएर ज्येष्ठ नागरिकसम्मलाई युवा स्काउटमा समावेश गरेर एउटा अनुशासित, मर्यादित र राष्ट्रभक्तिको भावना, देशभक्तिको भावना पैदा गर्नुपर्ने आवश्यकता छ। त्यो दायित्व पुरा गर्नको लागि पनि म लाग्ने छु। त्यसैले तपाईँहरूले देखेका नयाँ सपनाहरू, तपाईँहरूले देखेका नयाँ परिकल्पनाहरू मसँग सेयर सबै साथीले गर्नुहुने नै छ। त्यसलाई अगाडि बढाउनको लागि पुरा क्षेत्रका साथ अगाडि लाग्ने छु। मैले केही कार्यहरू अगाडि बढाइसकेको छु। अध्यक्ष, पार्टी अध्यक्ष कमरेडलाई निरन्तर म निर्वाचित भइसकेपछि नै निर्वाचित भन्छु, म मन्त्री भइसकेपछि नै लगत्तैदेखि अध्यक्ष कमरेडसँग पटक पटक भेटेर यो मन्त्रालयको कामको बारेमा, यो मन्त्रालयबाट निकाल्नुपर्ने प्रतिफलको बारेमा ध्यान आकर्षित गराएको छु। माननीय अर्थमन्त्रीजीसँग बसेर युवाहरूलाई कसरी देशभित्र एउटा स्वरोजगार बनाउने आधार खोज्ने भन्ने छलफल सुरुवात गरेको छु र केही न केही नयाँपन दिएर अगाडि जाने सन्दर्भमा अगाडि लाग्ने नै छु। जिल्लावासीका अपेक्षाहरू पुरा गर्नको लागि मन्त्रालयको तर्फबाट सिङ्गो देशका काम, हाम्रो राष्ट्रको काम त मैले गर्ने नै छु। म यो जिल्लाको जनप्रतिनिधिको हैसियतले यो मन्त्रालयको जुन अवसर प्राप्त गरेको छु, नेपाल सरकारमा मन्त्री बन्ने अवसर प्राप्त गरेको छु, यो अवसरलाई आफ्नो जिल्लाको समग्र विकास, देशको मन्त्रीको हैसियतले खेलकुद क्षेत्रको समग्र विकासमा मेरो ध्यान केन्द्रित हुने नै छ।
तर यो मन्त्रीको अवसर प्राप्त गरेको यो पदलाई आफ्नो जिल्लाको समग्र विकासमा केन्द्रित गर्नेछ। खेलको विकास मात्रै होइन, अन्य समग्र विकासमा पनि यो जिम्मेदारीलाई म पुराका पुरा सदुपयोग गर्नेछु। र एउटा यहाँ सबैलाई थाहा छ, म मन्त्री भएको पहिलो दिन नै यो देशकै महिला क्रिकेटको एउटा जननीको रूपमा रहेको बाँके, जसलाई विगतमा के कारणले यहाँको पूर्वाधारहरू बन्न सकिराखेको छैन, यद्यपि हामीले निर्वाचित भइसकेपछि काफी कोसिस गरेका छौँ। तर मैले पहिलो निर्णय नै राष्ट्रिय महिला एकाडेमी बाँकेमै कोलपुरमै जो रहेको क्रिकेट मैदान छ त्यसलाई नै महिला एकाडेमीको रूपमा निर्माण गर्ने र त्यसको लागि आवश्यक सम्भाव्यता र तत्काल म त्यसलाई एउटा समिति बनाएर त्यो खालको प्रक्रिया अगाडि बढाउने भन्ने ढङ्गले निर्णय गरेको छु। र यसले एउटा महत्त्वपूर्ण पूर्वाधार बन्ने नै छ। 8औं राष्ट्रिय खेलकुदको सन्दर्भमा बनेका पूर्वाधारहरूको संरक्षण, सम्वर्धन र त्यसको सदुपयोग गर्ने काम हाम्रो दायित्व हुनेछ। र नयाँ पूर्वाधार र एउटा ठुलो पूर्वाधारको रूपमा महिला राष्ट्रिय क्रिकेट एकाडेमी निर्माण हुने बित्तिकै त्यसले अन्तर्राष्ट्रिय खेलहरू समेत सञ्चालन गर्न सक्ने आधार तयार हुनेछ। यति कुरा म यहाँसँग राख्दै मैले पुनः पनि दोहोऱ्याउँछु, अहिले मैले प्राप्त गरेको यो अवसरलाई बाँके जिल्लाको खेलकुद सहित समग्र विकासमा लगाउनेछु। यसको लागि तपाईँ सबै साथीहरू एउटा त्यो ढङ्गले सबै साथीहरूले हातमा हात मिलाएर काँधमा काँध मिलाएर अगाडि बढौँ। यही कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।